नमस्कार दर्शकवृन्द, जलस्रोत तथा सिंचाई विभाग द्वारा तयार गरेको यस सिंचाई टेलिभिजन कार्यक्रममा म कार्यक्रम सञ्चालक राजेन्द्र कुमार थापा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले यो सिंचाई टेलिभिजन कार्यक्रम मार्फत नेपालमा भएका सिंचाई विकासका गतिविधिहरूलाई र तिनले दिएका प्रभावकारी सेवाहरूको जानकारी गराउने कोसिस गर्नेछौँ। सोही कार्यक्रमको सिलसिलामा आज हामी राष्ट्रिय गौरवको सिँचाइ प्रणाली रानी जमरा कुलारिया सिँचाइ प्रणालीको विस्तृत ड्रोनसहित सर्वदृश्य छायाङ्कन गर्न हामी यो कार्यालयको प्राङ्गणमा उपस्थित भएका छौँ। अब यहाँबाट हामी रानी जमरा कुलारियाको चिसापानी स्थित रहेको हेडतर्फ छायाङ्कन स्थलतर्फ जाँदैछौँ। रानी जमरा कुलारिया सिँचाइको ऐतिहासिक पक्ष निकै रोचक र अनुकरणीय छ। एउटा समाजलाई सिंचाइको माध्यमबाट कसरी एकताबद्ध गर्न सकिन्छ भन्ने कुराको ज्वलन्त उदाहरण हो रानी जमरा कुलरिया सिंचाइ प्रणाली। अघिल्लो अङ्कमा हामीले यस प्रणालीको आधुनिकीकरण, मुहान एकीकरण र कृषिको आधुनिकीकरणका साथै संस्थागत विकासका बारेमा मोटामोटी चर्चा गरेका थियौँ। आजको अङ्कमा यस प्रणालीमा अस्तित्वमा रहेका तीनवटा कुलो प्रणालीका उपभोक्ता र तिनका प्रतिनिधि, कृषक एवं प्राविधिकसँग बाँकी विषयमा छलफल गरी तपाईँहरूमाझ पस्किने प्रयास गरेका छौँ। बाली र जलको समुचित व्यवस्थापनको ज्ञान नहुँदा यहाँका कृषकले बालीलाई चाहिने भन्दा बढी पानी प्रयोग गर्दै आइरहेका छन्। अब भने आयोजनाले बाली अनुसार पानीको प्रयोगबारे कृषकलाई जनचेतना जगाउँदै अगाडि बढाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। पक्कै पनि जति पनि परम्परागत रूपमा कुलो चलेका ठाउँहरू छन् त्यहाँ हामीले पढेको र बालीले चाहेको भन्दा चाहिँ बढी पानी प्रयोग भएका छन्। नेपालको परिपक्षमा सबै त त्यही छन्। त्यसमाथि फेरि रानी जमरा कुलरियाको मूल जुन कर्णाली नदी छ त्यो कहिले नसुक्ने पानी हो। त्यसबाट त उहाँले विगतका दिनहरूमा धेरै पानी चलाएको छ। अब हाम्रो हिसाबले हेर्ने हो भने अलि त्यो प्राविधिक अङ्कहरू राख्ने हो भने चाहिँ ड्युटी उहाँले लगभग 4.5 लिटर पर सेकेन्ड पर हेक्टर युज गरेको देखिन्छ यहाँ। जबकि अहिले परिमार्जित रूपमा उहाँलाई चाहिँ पानीको वाटर म्यानेजमेन्ट गर्नेलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि त्यो ड्युटी घटाएर 2.98 गरेका छौँ। त्यसको अर्थ त्यो होइन कि उहाँले बालीमा पानी नपुग्ने भने होइन, 2.98 पनि धेरै ठुलो ड्युटी हो शाखा कुलोको लागि। त्यही कारण अब उहाँलाई चाहिँ हामीले अभ्यस्त के बनाउनु पऱ्यो भन्दाखेरि तपाईँले पहिलादेखि जुन चलिरहेको पानी हो त्यो तपाईँले धेरै पानी लगाउनुहुन्छ, धेरै पानी लगाएपछि त्यही अनुसार बालुवा थिग्रिन्छ, धेरै बालुवा थिग्रिने हो, बालुवा थिग्रिसकेपछि तपाईँको कुलोहरूको उचाइ बढ्छ, जमिनको उचाइ बढ्छ, अनि त्यही कारण तपाईँले फेरि अन्तत गरेर फालिदिने हो त्यो। त्यही कारण बरु जति चाहिने हो त्यो चाहिँ लगाउँ, त्यो त्यसमा चाहिँ फेरि पानीहरू लिकेजका कुरा होला, ड्रेन हुनेको कुरा होला, त्यसमा चाहिँ हामीले आधुनिकीकरण कार्यक्रम गर्दा चाहिँ त्यो कुरालाई चाहिँ विशेष ध्यान दिएका छौँ। होइन, लाइनिङ गर्नुपर्ने पानी धेरै लिक हुने ठाउँमा चाहिँ लाइनिङका कुराहरू होला, पानी चाहिँ बाँडफाँड हुने ठाउँमा चाहिँ डिभिजन बक्सका कुराहरू होला, कतितिर चाहिँ फुल पुलिसहरूको आवश्यकताका कुराहरू होला, र त्यसका अलावा जति पानी आउने हो त्यसलाई चाहिँ कसरी हामीले चाहिँ व्यवस्थित रूपमा वितरण गर्ने, त्यो सबै कुराहरू चाहिँ यो आयोजना अन्तर्गत परेको छ। यो दोस्रो चरणको विश्व ब्याङ्कको कार्यक्रममा भएकोले हाम्रो अहिले विश्वास के छ भन्दाखेरि यो आयोजना सकिसकेपछि उहाँले चाहिँ थोरै पानीबाट धेरै उत्पादन गर्ने जुन विश्वमा चाहिँ चलिआएको प्रणाली हो त्यसमा चाहिँ केही न केही चाहिँ अभ्यस्त भएर त्यो कुरामा चाहिँ अलि एक फर्क चाहिँ मार्छ भन्ने हामीले विश्वास लिएका छौँ। नहर आधुनिकीकरणको कार्य पुरा नभइसकेकोले पुरानै सिस्टमबाट यहाँको सिँचाइ चलिरहेको छ। अधिकांश पुरुष घर बाहिर हुँदा खेतीपातीमा महिलाको उपस्थिति यस ठाउँमा बढ्दो छ। आयोजनाको कृषि इकाइ मार्फत कृषिमा यान्त्रिकरण हुँदा महिलालाई खेतीपाती गर्न सहज बनाएको छ। पानी हामीहरूले हामी मूल मुहानबाट हामीले त्यहाँबाट सञ्चालन गर्छौँ र प्रत्येक हामीसँग कुलहरे शाखा कुला अन्तर्गत 14 उपशाखा कुलाहरू रहेका छन्। त्यसमा पनि हामी सबै कुलाहरूलाई पुग्ने हिसाबले, हुन त हाम्रो यो रानी जमरा कुलहरे सिँचाइ आधुनिक
करण भइसकेको छ। त्यही पनि हाम्रो रानीजाम र कुलहरिया मूल कुलाबाट मूल इन्टेकबाट सञ्चालन नभइसकेको कारणले चाहिँ हामीले शाखा कुला छुट्टै हाम्रो तल त्यो जरही भन्ने ठाउँबाट हामी सञ्चालन गर्छौँ र त्यसरी हामी अहिले पुरानै सिस्टमले त्यसरी दिने गरेका छौँ। जस्तै हुन त हाम्रो प्रत्येक इन्टेकमा ढोकाहरू छन् र ढोका सबै बन्द नगरेर अलिकति आफूले पनि लिने अनि अरूलाई पनि तलको मान्छेलाई पनि हेरेर त्यसरी छोड्नु छ भनेर हामीले चौकीदार पनि राखेका छौँ। हाम्रो मूल इन्टेकमा चौकीदार पनि रहेको छ। अहिले महिलाको चाहिँ सहभागिता छ खेतीपातीमा चाहिँ, अब किनकि पुरुषहरू बाहिर जानुहुन्छ, अब महिला आफै घरको मालिक भएर सबै कुरा हेर्नुपर्ने अवस्था हुन्छ र त्यो जस्तै आफूले हलो नजोते पनि मन्जुरी लगाएर या अब त रानीजाम र कुल्हरे सिँचाइ आयोजना अन्तर्गत हाम्रो कृषि कम्पोनेन्ट पनि छ, त्यसबाट पनि हाम्रो यान्त्रिकरण पनि गरेको छ। यान्त्रिकरणमा धेरै पटक हाम्रो यो कुल्हरिया के गरे रानीजाम र कुल्हरिया सिँचाइ आयोजना अन्तर्गत भित्र एरियाभित्र धेरै पावर टिलरहरू त्यो औजारहरू वितरण गरेको अवस्था छ। त्यसबाट पनि अब गृहिणीहरूले आफूले कुनै कुनै त आफूले चलाएर पनि त्यसरी खेती गरिराख्नु भएको छ। हामी पाउने बित्तिकै भएभरको पानी लगाउने बानी छ, जुन बालीको लागि आवश्यक छैन। यसतर्फ विभागले के सोचिरहेको छ त? हाम्रो सोचाइ सिँचाइ भन्नासाथ ड्याम्म पानी भरेर प्लग भन पट्याएर एउटामा पटाउने त्यहाँबाट अर्कोमा पटाउने, त्यो छ पानीको भ्यालुलाई। पानी अहिले हामीले सिँचाइमा भन्ने नै हो भने एब्युज गरेका छौँ, मिसयुज गरेका छौँ। जति बालीलाई पानी चाहिने हो, जुन बालीलाई जुन समयमा जति मात्रामा पानी चाहिने हो त्यति गराउन सक्यो भने अहिले हामीसित भएको पानीले धेरैमा पानी सिँचाइ सेवा उपलब्ध गराउन सकिने अवस्था छ। रानी जबरामा सबै किसानको पाटो जुझारु छन्, उत्साहित छन्, जनसहभागिता भन्नासाथ मासै उर्लेर आउँछ, यस्तो खालको छोतो छ, सबै छ। तर यो जुन आइसिडब्ल्युएम चाहिएको मात्रामा चाहिएको जति चाहिएको समयमा जुन पानी दिने हो, थोरै मात्र दिए पनि पुग्नेमा हाम्रो चाहिँ जुन फ्लडेड इरिगेसन सिस्टम भनौँ न हाम्रो बानी छ त्यसलाई हटाउन आइसिडब्ल्युएमको जुन कार्यक्रम छ त्यो अति नै त्यहाँ लागू हुन जरुरी छ। त्यो कार्यक्रम लिएर जाने हामीले आगामी वर्षमा पनि त्यो कार्यक्रम लिएर जाने योजनामा छौँ र त्यो लानुपर्छ र त्यो सम्बन्धित कार्यालयले पनि त्यस्ता संस्थागत विकासको कार्यक्रमबाट पनि यी कार्यक्रमहरू गर्न सकिन्छ। आइसिडब्ल्युएमकै कार्यक्रमहरू पनि छन्, त्यसबाट पनि यो जनचेतना अथवा आइसिडब्ल्युएममा पानीको बिरुवालाई चाहिने मात्राको जुन छन् पानीको महत्त्वलाई बुझाउँदै र बढी पानी लगायो भने यो क्षति हुन्छ है, नाफा हुनु होइन क्षति हुन्छ भन्ने हिसाबले चाहिँ त्यो बुझाउन जरुरी छ। यो प्रोग्राम हामीले लान्छौँ, त्यो पानीको महत्त्वलाई बुझेर थोपा थोपाको महत्त्वलाई बुझेर एक थोपा पानीबाट कति उत्पादन बढाउन सकिने त्यो महत्त्वलाई बुझेर बुझाएर त्यसलाई चाहिँ अवलम्बन गरेर जान जरुरी छ। यदि हामीले आइसिडब्ल्युएमको कार्यक्रम लागू गर्न सक्यौँ भने, अवलम्बन गराउन सकियो भने, किसानहरूले अवलम्बन गरे भने हरेक गराग्रमा साना साना कुलो कुलेसो पानी लिकेज नहुने गरी बनाएर चाहिएको मात्रामा भनौँ न पानी छोड्न सक्ने अवस्था हुनसाथ माथि मात्रै होइन, बिच मात्रै होइन, तल मात्रै होइन, तलबाट पनि अझै कमान एरिया थप्न सक्ने अवस्था रहन्छ। आयोजनाले संस्थागत विकास र क्षमता अभिवृद्धिका साथै लैङ्गिक हिंसा विरुद्धका विविध कार्यक्रम मार्फत यहाँका महिला उपभोक्ता कृषकहरूलाई प्रशिक्षित गरिरहेको छ। हारलाई पनि जित सम्झेर तालिममा सहभागी हिरा चौधरी उपभोक्ता हितका लागि अगाडि बढ्ने अठोट व्यक्त गर्छिन्। हामी महिला भन्ने बित्तिकै घरबाट बाहिर जान नपाउने, जस्तै आम्दानी प्रत्यक्ष लाभ हुने ठाउँ अथवा नेतृत्व गर्ने ठाउँ छ भनेपछि त्यसमा चाहिँ सहभागी हुन नपाउने हाम्रो जुन समाजमा धारणा छ, त्यो धारणालाई यथावट अथवा उहाँहरूको धारणाप्रति सुधार महिलाहरूले पनि गर्न सक्नुहुन्छ, बाहिर ल्याउनुपर्छ, हाम्रो आयोजनातिर सहभागी गराउनुपर्छ लिङ्गको आधारमा भनेर उहाँ ऊर्जा प्राप्त गर्ने किसिमको तालिम हो सर। त्यसमा मैले कोषाध्यक्ष पदको लागि दाबी गर्दा महिलाहरू मेजर पोस्टमा सक्नुहुन्न भन्ने खालको स्थिति मनस्थिति भनौँ माहौल नै थियो, तर
जुन यो पाँच वर्षको कार्यकालमा अनि यो जुन हाम्रो आयोजना तर्फबाट यो लैङ्गिक हिंसा सम्बन्धी एउटा प्रोग्राम कार्यक्रम नै फोकल पर्सन गरेर राख्नु भएको छ। यसले चाहिँ हामी महिलालाई रानी जमरातिर योजनातर्फ अथवा महिलाको सहभागिता के कतिको भन्ने खालको यस्तै ऊर्जा प्रदान गरेको छ सर। उम्मेदवारी दिएको त मैले महिलाको जितकै लागि हो, उम्मेदवारी दिएको त मैले महिलाको लागि जितकै लागि हो, उम्मेदवारी दिएको त मैले महिलाको हितकै लागि हो। हारको अनुभव मलाई पिर भएन, मैले यसलाई किनभने चाहिँ जित्नै माने सर, किनभने चाहिँ म महिला भएर एउटा प्रतिस्पर्धी भनौँ 110 मतमा मैले 48 मत पाएँ सर। त्यसमा पुरुषहरूलाई जीवहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किनभने चाहिँ सबै पुरुषहरूको मानसिकता छैन कि महिलाहरू गर्न सक्नुहुन्न, गर्न सक्नुहुन्छ भनेर उहाँहरूले मलाई सहयोग समर्थन गर्नुभयो। उहाँहरूलाई चाहिँ हृदय देखिँदै म हिजो चाहिँ हारको माहौलमा त्यहाँ बस्न सकिनँ, धन्यवाद दिन सकिनँ, आज उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा महिलाहरूको यस्तै आश्वासन बढाउने खालको भोटिङ अथवा सहयोग गरिदिनु अनुरोध गर्छु। र फेरि पनि आफ्नो दुई भनाइलाई फेरि जोडेँ, हारको अनुभव मलाई पिर भएन, मलाई लाग्छ मेरो हार महिलाको लागि चढ्न नसक्ने भिर भएन। त्यसैले म महिला दिदीबहिनीहरूलाई के भन्न चाहेँ भने चाहिँ हार भनेको पनि जित नै हो, केही नभए पनि चुनावी माहौलमा धेरै कुरा सिकिन्छ। त्यसैले कुनै पुरुषले तपाईँहरूले इसारा गर्यो तपाईँको इच्छा छ नै तपाईँ गर्न सक्नुहुन्न भन्ने खालको कुनै मनोबल घटाउने खालको कुरा गर्नुभयो भने चाहिँ त्यसलाई नकारेर तपाईँ चिरेर अघि बढ्नुहोला, पक्कै पनि हामी सफल हुनेछौँ भन्ने खालको भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। जग्गा धनी लाल पूर्जाको आधारमा उपभोक्ता सदस्य कायम हुने नियमले गर्दा महिलाको उपस्थिति कम रहे पनि इच्छा शक्ति भए सहभागिता जनाउन सकिने भन्दै तालिमकी अर्की महिला सहभागी शारदा सुवेदी। चार वर्ष अगाडि पनि म उपशाखाको अध्यक्ष थिएँ, त्यहाँ यस्तो सूचनाको चाहिँ प्रभाव चाहिँ अलिक कमजोर जस्तो लाग्यो, किनभने चार वर्ष अगाडि पनि त्यहाँ कस्तो सूचना जान्छ भनेपछि महिलाहरूको सहभागी नहुनुको कारण चाहिँ एउटा मात्रै छ, हाम्रो जसको नाममा जग्गा छ उसको नाममा नै हाम्रो यहाँ कार्ड बनेको छ, सिँचाइ शुल्क उठाउने कार्ड। अनि त्यहाँ सूचना चाहिँ के जान्छ भने कार्ड भएको मान्छे नै आज बैठक छ है जानुपर्छ भनेपछि महिलाहरूको नाममा त सम्पत्ति छैन, हामीहरूको नाममा कार्ड पनि छैन, अनि महिलाहरू चाहिँ पछाडि पर्नुको मुख्य उद्देश्य मैले त्यो पनि देखेको छु। अनि म गएँ, म चाहिँ श्रीमान भाइ हुनुहुन्छ र एउटी सासु बुढी सासु हुनुहुन्छ, सासुको नाममा जग्गा भए पनि म जान्छु है भनेर गएँ। जाँदाखेरि त्यहाँ ल यहाँ त चुनाव छ, चुनावमा को अध्यक्ष को सदस्य को उपाध्यक्ष ल चुनिनुपर्छ भन्दाखेरि म पनि पहिला त नै भने, किनभनेपछि अब मलाई चाहिँ खेतीपातीदेखि लिएर सबै जिम्मेवारी घरको गर्न पर्ने म सायद सक्दैन होला जस्तो भएर म उपाध्यक्षमा बस्छु है भने, अनि एकजनाले भन्नुभयो होइन तपाईँहरू जस्तो लेडिज उपाध्यक्षमा बस्नु र अध्यक्षमा बस्नु एउटै कुरा, तपाईँ अध्यक्षमा नै आउनुहोस् भनेर उहाँहरूले नै उत्प्रेरित गरेपछि म अध्यक्षमा भएँ। तर यो यसको बारेमा आयोजनाको बारेमा त्यति थाहा पनि थिएन र त्यस्तै त्यस्तै भयो, चार वर्ष बितायो, अहिले पनि होइन हजुर नै जानुपर्छ भनेर गाउँमा महिला र पुरुष दाजुभाइहरूले उत्प्रेरित गरेपछि ल ठिक छ म गर्छु भनेर नै आएँ। पहिला भन्दा समितिलाई बढी जिम्मेवारी बनाउने उद्देश्यका साथ आयोजनाले समितिको क्षेत्राधिकार निर्धारण गरिरहेको छ। अब समितिले जल उपभोक्ता समिति मात्र होइन शीत भण्डार र हाइड्रो पावर सञ्चालनका साथै नहर सञ्चालन एवं व्यवस्थापनका थुप्रै जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुपर्नेछ। ठुलोको समितिका मान्छेहरूको चाहिँ के गर्न सक्छन् त भनेर हामीले चाहिँ के गर्ने विचार गरे, उनीहरूलाई हामीले के गरेका छौँ भन्दाखेरि एउटा चार वर्ष रणनीति एउटा स्ट्राटेजी रणनीति बनाएका छौँ, कार्ययोजना बनाएको छौँ, चार वर्ष यो गर्ने भनेर हामीले के भन्दा डिसिमिनेसन वर्कसप त्यो कार्ययोजनामा के जस्तै अब हामीले चाहिँ यो एकल कार्यको रूपमा अहिले काम गरिरहेको छ, संस्था जल उपभोक्ता संस्थाको रूपमा मात्रै काम गरेको छ यिनीहरूले, तर अब हामीले चाहिँ कोल्ड स्टोरेजको भन्नाले शीत भण्डारको कामहरू जल उपभोक्ता संस्थाले गर्न गइरहेको छ आम्दानीका स्रोतहरू, त्यस्तै हाइड्रो पावरबाट आउने रोयल्टीका कुराहरू, त्यस्तै अन्य विभिन्न नहर संरचनाहरूमा
खेरा गइरहेका सिल्टहरूको व्यवस्थापन गर्नको लागि त्यसको लागि पनि गाउँपालिका नगरपालिका तहमा उपभोक्ता समितिहरूले कम्युनिकेसन सञ्चार गरिराखेका उनीहरूसँग कुराकानी गरेर त्यसलाई पनि व्यवस्थापन गर्नको लागि उनीहरूसँग पनि मेमोरान्डम अफ एग्रिमेन्ट एमओयु तयार गरेर उहाँहरूसँग पनि त्यो कार्य गर्ने र पछि गएर यो कुलो यो समिति आफै स्वनिर्भर हुने वातावरण सिर्जना गर्नको लागि हामीले त्यो रणनीतिमा काम गर्न गइरहेका छौँ। यहाँका जल उपभोक्ता समितिको चुनाव नियमित समयमा हुने गर्दछ। समिति कार्यालय व्यवस्थित छन्, सदस्यहरू क्रियाशील। भर्खरै मात्र अध्यक्ष पदमा पुननिर्वाचित भएका रानी कुलोका श्रीपाल चौधरी आफूले वाचा गरेका काम पुरा गर्न प्रतिबद्ध छन्। आयोजना निर्माण हुँदै गर्दा बस्ती र स्कुल छेउका नहरमा जोखिम रहेकोले यसलाई आयोजनाले समयमै ध्यानपूर्वक सम्पन्न गर्नु परेमा जोड दिन्छन्। अब मेरो लक्ष्य यस शाखालाई अगाडि म कसरी बढाउँ, जुन सोचेको थिएँ नि गत साल मैले जुन भने छु त्यो कुरोलाई मध्यनजर हेरेर म अगाडि उसलाई आफ्नो संरचनालाई बढाउँदैछु, बढाएर उनलाई जनतालाई सेवा नै पुगाउने लक्ष्य गरेछु। अहिले गत साल हाम्रो हुलाकी सडक राजमार्गले पनि त्यसलाई तोडफोड गरेर कुला विनाश गरेछ, त्यसलाई म कसरी लगाउँ, 40 सालको बाढीले गर्दाले त्यो कुलालाई यो साल पक्कै नै म निर्माणमा डुब्रेछु। अहिले 2-3 चोटि म आयोजनाको मान्छेलाई लिएर इन्जिनियर साहबलाई लिएर यसलाई कसरी जसरी पनि म प्रतिबद्धता गराएको छु भनेर यो बाढी पीडित क्षेत्रलाई सिँचाइ कसरी पुर्याउँछ भनेर म त्यहाँ अहिले पनि म 2-3 चोटि मैले लगिसकेको छु। अब केही यही हिउँदे बालीको यो अब गाउँ समूहमा सुरु छ, अब त्यसलाई कसरी त्यो सतोपोक गरिसकेपछि त्यो काम छिट्टै नै सुरु हुन्छ भनेर म आशा लिएछु। दुई कुलाले आफ्नो गेट च्यानल बन्द गरिदिन्छ, पानी सबै रानीमा फालिदिनुहुन्छ, अब बृहत्त भयो कि भएन, त्यसलाई समस्या भयो कि भएन, जोर जबरै गरेर कतै कतै यसरी अलिकता ठाउँमा विस्तार गरिदिनु भएछ, धेरै खुसी लागेछ त्यहाँका बासिन्दाहरूले। अब जस्तो यस यहाँ बिचरा घर लगाउनु भयो सर, यहाँ खोला बगिराखेछ, कतै उसको बच्चा बोकिदिए त, यहाँ च्यानल गेट खोलिदियो भने तल कलभट मागेको छौँ, त्यहाँ अहिलेसम्म सुनाइ छैन, के गरेछ आइजना, के गरेछ, जुन दिन म भन् म च्यानल पनि दिएछु है आइजनालाई, तपाईँ खबर डराउनुहोस्, योबाट विद्यार्थीहरू जान्छन्, उता चौकीदारले यसरी च्यानल गेट खोल्यो भने फोर्स पानी गइदियो भने बच्चा के हालत हुन्छ, भोलि तपाईँले आइजनालाई जिम्मा दिन्छु, म कतिचोटि भनिसकेछु यहाँ छिटो गरिदिनु पर्छ। विविध प्राकृतिक विपत्ति एवं विश्वव्यापी कोरोनाका कारण समयमा निर्माण सम्पन्न हुन नसकेको इन्टेक र हाइड्रो पावर यसै वर्षमा पुरा हुँदैछ। उत्पादित विद्युतमा उपभोक्ताको अधिकार के हुने भन्ने विषयमा आयोजना र माथिल्लो निकायबीच गृह कार्य भइरहेको छ। पक्कै पनि उपभोक्ता कृषकलाई सम्बोधन हुने गरी यसमा निर्णय हुनेछ। आयोजना यसप्रति सकारात्मक देखिन्छ, साथै बनेका संरचनामा मानवीय त्रुटिबाट हुने क्षतिलाई न्यूनीकरण गर्न सरकारवाला सबैको ध्यान जान जरुरी देख्नुहुन्छ आयोजना निर्देशक केदार कुमार श्रेष्ठ। वास्तवमा भन्नुपर्दाखेरि हाइड्रो पावर र इन्टेक चाहिँ विगत वर्षमै सञ्चालनमा आउनुपर्ने थियो, तर यो कोभिडको महामारीले गर्दाखेरि अलिकति चाहिँ यसमा ढिलो हुनुभयो र हालको अवस्था हेर्दाखेरि यस आर्थिक वर्षमा हामीले इन्टेकबाट पानी छोडेर हाइड्रो पावर सञ्चालन गर्ने हाम्रो लक्ष्य रहेको छ र यही लक्ष्य अन्तर्गत हामीले काम गरिरहेका छौँ। यस वर्ष चाहिँ हामीले बिजुली उत्पादन गर्छौँ, उहाँहरूको माग पहिलेदेखि नै थियो। अब हामीहरू हाम्रो अहिले चाहिँ के अरे जोइन्ट म्यानेजमेन्टकै कन्सेप्टमा हामी लाग्ने हाम्रो चाहिँ के अरे एउटा लक्ष्य छ, जुन अब मूल नहर मूल इन्टेक फिडर नहरहरू चाहिँ हामी नेपाल सरकारद्वारा चाहिँ के सञ्चालन गर्छौँ भने त्यसपछिका कुराहरू चाहिँ विगतमा पहिले जस्तै उहाँहरूले सञ्चालन गर्नुभएको थियो जिम्मा उहाँहरूमा आउँछ। अब उहाँहरूको माग जायज छ, उहाँहरूले चाहिँ आफ्नो चाहिँ त्यो सेयर अथवा बेनिफिट चाहिँ के न के पाउनुपर्छ भन्ने हाम्रो पनि आयोजनाको लक्ष्य छ र हाम्रो पनि के अरे एउटा हामीलाई पनि इच्छा छ, तर अब प्रचलित कानुन र हाम्रो चाहिँ के अरे नियम अन्तर्गत हामी चल्नुपर्ने हुनेछ, त्यो सोही अन्तर्गत हामीले त्यो कुराहरू उठाएका छौँ र केही निर्णय भयो भने त्यही अनुसार हुन्छ। संरचना विशाल र भव्य बन्दैछ,
यसले नहर व्यवस्थापनमा हुने ठुलो जनश्रमदानको बचत त गर्छ नै, त्यसबाट बचेको समय व्यावसायिक खेतीपातीमा लगाएर अधिकतम फाइदा लिने अवसर यहाँका कृषक उपभोक्तालाई प्रदान गरेको छ। त्यस्तै बनेका संरचनाको उचित संरक्षण गर्न ठुलो धनराशिको पनि आवश्यकता पर्ने हुन्छ। त्यसैले रानी जमरा कुलरिया सिंचाइ आयोजना कमान क्षेत्रभित्रका उपभोक्ता कृषक दाजुभाइ तथा दिदीबहिनीहरू उत्पादित विद्युतबाट प्राप्त राजस्व र सिंचाइ सेवाबाट प्राप्त शुल्कको वैज्ञानिक व्यवस्थापनबाट नहरको संरक्षणमा लगानी गर्ने वातावरणको विकास गर्दै सदियौँदेखिको आपसी भाइचारालाई कायम राख्दै उन्नतिको पथमा अगाडि बढ्न प्रेरणा मिलोस्, हाम्रो यही शुभकामना। दर्शकबिन, हामीले प्रस्तुत गरेको आजको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रमप्रति कुनै जिज्ञासा, सल्लाह, सुझाव भए हामीलाई सेयर गरिदिनु होला। पक्कै पनि आगामी कार्यक्रममा हजुरहरूको सल्लाह सुझावलाई समेटेर परिमार्जनसहित अझ परिष्कृत रूपमा पस्कने जमर्को गर्नेछु। हवस् त, यो कार्यक्रमको प्रस्तुता म राजेन्द्र कुमार थापा लगायत हाम्रा प्राविधिक साथीहरू यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त।